Good morning, DXN. नमस्कार, म अजिता कार्की। मेरो परिचय दिनुपर्दा मेरो जन्मस्थान दिल्ली बजार काठमाडौँ, हालको स्थायी बसोबास बागबजार काठमाडौँ। विगत केही वर्षदेखि म राशि इन्टरप्राइजेस ट्रेड DXN तिनकुनेमा एज अ IT म्यानेजरको रूपमा कार्यरत छु र यसै कार्यालय मार्फत DXN को सेवाहरू दिँदै आइरहेको छु। Good morning, DXN. यदि तपाईं पनि DXN ब्रान्डका सामग्री र यसको प्रयोग कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आफ्नो जिज्ञासा र स्वास्थ्य समस्या यस भिडियोमा कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। हामी तपाईको समस्या अनुभवी लिडरद्वारा समाधान गर्नेछौँ। सर्वप्रथम त टिभी मस्तीको गुड मर्निङ DXN कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ र धेरैजनाले यहाँलाई चिन्नुहुन्छ के र धेरै यहाँ प्रोग्राम हुँदा पनि निकै सुन्दर तरिकाले प्रोग्राम सञ्चालन गर्नुहुन्छ, उहाँहरूको परिचय दिने गर्नुहुन्छ। तर धेरैजनालाई कौतूहलता के छ भने हजुरको परिचय, हजुरको कथा सुन्न कौतूहलता उहाँहरूमा देखियो के। त्यही कारणले म आज तपाईँलाई भेट्नको लागि तिनकुने ब्रान्चमा आएको छु। DXNमा आबद्ध कहिले हुनुभयो र कसरी हुनुभयो? DXNमा म 2007 मा आएको हुँ। DXNमा आउँदाखेरि म चाहिँ नि कुनै समस्या लिएर या DXN गर्छु भन्ने उद्देश्यले आएको होइन। म चाहिँ नि स्टार्टिङमा एज अ जबको खोजी गर्ने क्रममा राशि इन्टरप्राइजेस ट्रेड DXN तिनकुनेमा ठोक्किन पुगेको हुँ र मैले यहाँ चाहिँ नि सुरुमा स्टाफको रूपमा कार्यरत गर्दै जाँदा ठीक छ, हामी त्यसको चिन्ता जान्छौँ। जस्तो यहाँ चाहिँ मान्छे चाहिएको छ अथवा यहाँ कामका लागि चाहिँ कर्मचारी आवश्यकता छ भनेर कहाँबाट सुन्नुभयो, कसरी थाहा पाउनु भयो, त्यसको बारेमा सुरुमा भनिदिनुहोस् न। यस्तो छ, हाम्रो म जुन समयमा यो राशि इन्टरप्राइजेस ट्रेडमा आएँ त्यो समयको हाम्रो हुनुहुन्थ्यो हाम्रो सूर्य परियार सर र हाम्रो राजु डोटेल सरको, उहाँहरू दुईजनाको पार्टनरसिपमा यो कार्यालय चलिरहेको थियो र त्यो समयमा चाहिँ नि हाम्रो एकजना मात्र, म आउनुभन्दा अगाडि एकजना मात्र स्टाफ हुनुहुन्थ्यो। अनि सूर्य सरको एकजना चिन्जानको रिलेटिभ र मेरो चिन्जानको रिलेटिभ एकै हुनुभएको भएर उहाँको मार्फत चाहिँ नि, सूर्य सरको मार्फत चाहिँ नि म यो राशि इन्टरप्राइजेस ट्रेड DXNमा चाहिँ नि आइपुगेको हो। सुरुमा आउँदाको अनुभव सुनाइदिनु न, मनमा कस्तो कौतूहलता थियो, भेटेर के कुरा भयो, अनि ल म गर्छु भन्ने त्यो प्रोसेस चाहिँ कसरी अगाडि बढ्यो? सुरुमा जबको लागि आउँदाखेरि मेरो इन्टरभ्यू सूर्य सरले लिनुभएको हो। अहिलेसम्म पनि त्यो क्षण एकदमै ताजा छ। सूर्य सरले यसरी इन्टरभ्यू लिनुभयो कि कर्मचारी चाहिएको भनेर लिनुभएको जस्तै फिल भएन। उहाँले एकदमै मोटिभेसन, मैले DXNमा जागिर नपाए तापनि अर्को कुनै ठाउँमा जागिर गर्न जाँदाखेरि पनि त्यो प्रेरित हुने किसिमको, हौसला दिने किसिमको एकदमै मोटिभेसन गर्नुपर्छ भन्ने किसिमले उहाँले इन्टरभ्यू लिनुभएको थियो। त्यो इन्टरभ्यूको क्रममा ल तपाईँ चाहिँ नि भोलि आउनुहोस् है भनेर भन्नु भएन। उहाँले मसँग कुरा गर्नुभयो, उहाँले मेरो कुरालाई प्रतिक्रिया दिँदै एकदमै मोटिभेट गर्दै उहाँले मलाई कुरा गर्नुभयो। अनि त्यसको भोलिपल्ट चाहिँ नि ल हजुर चाहिँ नि आउन सक्नुहुन्छ भनेर कल गर्नुभयो। DXN भनेर मात्र सुनेको थिएँ, के अफिस कस्तो अफिस भन्ने कुनै जानकारी थिएन। भनेपछि जसरी अब यो कर्मचारीको रूपमा आबद्ध हुँदासम्म तपाईँले DXN भनेर नाम त सुन्नुभएको, के हो भन्ने थाहा थिएन? केही पनि थाहा थिएन। त्यसपछि के भयो त? अब काम गर्न थाल्नु भयो, त्यहाँ सोध्थ्यो होला कसैले, अनि के रहेछ भन्ने त्यो कौतूहलता, DXNको बारेमा कौतूहलता कहिले जाग्यो? त्यो कौतूहलता चाहिँ कति बेला जाग्यो भने आउँदाखेरि एकदमै भिडभाड अफिस। अब आउने बित्तिकै त मैले कस्तो जब पाएको थिएँ भने एकदमै हेल्पर टाइपको,
सामान टक्क दिने, बिल काटिन्छ, त्यही बिल अनुसारको सामान दिने, त्यस्तो किसिमको जब थियो। अनि बिस्तारै दिने क्रममा बिस्तारै बिल काट्न थालेँ हैन। गर्दा गर्दै त्यो बिललाई चाहिँ नि कम्प्युटरमा अपडेट गर्न थालेँ। एजुकेसन मास्टर्स थियो, कम्प्युटरमा डिप्लोमा गरेको थिएँ, तर हाउसवाइफ हुँदै जाँदाखेरि 5-7 वर्ष घरमा हाउसवाइफ निर्वाह गरेर अफिस आउँदा मैले कम्प्युटर खोल्न पनि बिर्सेको थिएँ। मलाई सिपियु अन गर्दा, मोनिटर अन गरेपछि मात्र कम्प्युटर खोल्छ भन्नेसम्म पनि ज्ञान थिएन। मैले जे जति जाने, जति कुरा सिकेँ सबै DXNमै आएर सिकेँ। मैले मेरो पढाइको कुरा गर्नुहुन्छ भने मैले मास्टर्स सकाएको छु, कम्प्युटरमा डिप्लोमा गरेको छु, तर मैले यहाँ काम गर्दा पढेर होइन, मैले यहीँ अफिसमै आएर पढेर सिकेर जानेको। म यहाँ जतिसम्म आइपुगेँ सबै राशि इन्टरप्राइजेस ट्रेड, DXN 3 कुनै, सूर्य सर, राजु सर। यो अब DXN को कौतूहल त कहिले जाग्यो अनि अब यसमा त विभिन्न सिस्टमहरुको बारेमा, प्रोडक्टहरुको बारेमा हैन, अब हजुर त यो एकदम समस्या भएर भन्दा पनि एउटा जबको सिलसिलामा यहाँ आबद्ध हुनुहुन्छ। हजुर DXN मा आधिकारिक रूपमा आबद्ध चाहिँ कहिले हुनुभयो फर्म भरेर, कसरी हुनुभयो? काउन्टरमा बस्दै गर्दा धेरै जस्तो मान्छेहरू यहाँ, कोही सुगर, कोही प्रेसर, कोही दम हैन, बिरामीहरू हेर्ने क्रममा, अनि त्यसपछि काउन्टरमा बस्ने हुँदाखेरि सरहरूले काउन्सिलिङ गरेको पनि सुन्ने। अनि सुरुमा आउँदाखेरि प्रोडक्ट लिएको मान्छेहरूको अनुभव पनि हेरेँ, प्रोडक्ट खाएर उहाँहरूलाई प्रतिक्रिया हुँदाखेरि खुसी भएको अनुभव पनि हेरेँ। प्रतिक्रिया गर्ने क्रममा जुन असन्तोषजनक प्रतिक्रियाहरू हुन्छ नि त्यो पनि हेरेँ, र त्यही असन्तोषजनक प्रतिक्रिया देखाउने व्यक्तिहरू केही समयपछि फेरि एकदमै खुसीका साथ अफिसमा फर्किरहेको क्षणहरू पनि देखेँ। अनि त्यसपछि चाहिँ नि बल्ल मेरो त्यो हुन्छ नि, ओहो पक्कै रहेछ भन्ने कुरा गर्न थालेपछि अनि बिस्तारै बिस्तारै DXN को प्रोडक्ट आफै युज गर्न थालेँ। अनि त्यसपछि आफै अटोमेटिक अनि आफै फर्म भरेर अनि आबद्ध भएँ। काम गर्दै जाने सिलसिलामा अरूलाई देखिसकेपछि, हजुर अरूलाई देखिसकेपछि अनि त्यसपछि आफू यसमा आबद्ध हुन। सुरुमा के प्रोडक्ट लानु भयो DXN को यहाँ आबद्ध भइसकेपछि? सुरुमा मैले लगेको प्रोडक्ट भन्दा पनि मैले कस्तो भने, यहाँ हाम्रो पूर्णबहादुर सुनवार सर हुनुहुन्थ्यो, उहाँ चाहिँ नि हाम्रो यो 3 कुनै अफिसमा आफ्नो पिभी मेन्टेन गर्न आउनुभएको थियो। म नयाँ स्टाफ देखेर उहाँले चाहिँ नि आफूले पिभी मेन्टेन गरेको प्रोडक्ट मध्येमा उहाँले मलाई स्टार्टिङमा एउटा क्लिजिङ जेल गिफ्ट दिनुभएको थियो कि। अनि त्यसपछि त्यति बेला आउने बित्तिकै अब मैले आफ्नो स्यालेरीले प्रोडक्टै किनेर लगेको त होइन। अनि त्यसपछि उहाँले त्यो गिफ्ट दिएपछि मैले DXN को प्रोडक्ट, पहिलो प्रोडक्ट युज गरेको भनेको क्लिजिङ जेल। त्यो समयदेखि आजको दिनसम्म त्यो क्लिजिङ जेललाई एकदमै निरन्तरता रूपमा प्रयोग गर्दै आइरहेको छु। बाँकी सबै प्रोडक्टहरू युज गर्दै DXN को यात्रा त सुरु नै भयो, बिस्तारै बुझ्दै जानु भयो हैन? हजुर। र घर परिवारमा अब सामान त लानु भयो होला पक्कै, सुरुमा त परिवारलाई थाहा पनि थिएन होला, परिवारको रियाक्सन चाहिँ के आउँथ्यो? सुरुमा महँगो छ, कसले खान्छ यस्तो महँगो प्रोडक्ट भन्ने प्रतिक्रिया हैन। अब आफूले देखेपछि त आफ्नो परिवारलाई पनि युज गराउन मन लाग्छ नि त। अनि लिएर जाँदाखेरि जस्तै टुथपेस्ट, साबुन, कफी लिएर जाँदै गर्दाखेरि अब अहिले चाहिँ नि कसरी त्यो समयको महँगो छि भन्ने जुन सदस्यहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि आजकल जे कुरामा पनि DXN को पेस्ट छैन, कफी छैन, साबुन छैन भनेर सोध्नुहुन्छ, खुसी लाग्छ। यहाँ जसरी अघि पनि हामीले कुरो गर्नुभयो होइन, एउटा पढाइको हिसाबले कम्प्युटरसँग सम्बन्धित रहेर उच्च शिक्षा हासिल गर्नुभएको व्यक्ति, तर नेपालमा यस्ता धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ जो पढाइ राम्रो पढ्नु भएको छ तर एउटा घरमै सीमित हुन पुग्नु भएको छ होइन, गृहिणीको रूपमा उहाँको जुन पढाइ छ सम्बन्धित ठाउँमा त्यो चाहिँ प्रयोग भएको देखिँदैन। त्यस्ता व्यक्तिहरूलाई तपाईँ आफ्नो अनुभवबाट चाहिँ के कुरा सेयर गर्न चाहनुहुन्छ? त्यस्तो व्यक्तिहरूलाई चाहिँ नि म एकदमै के भन्न चाहन्छु भने, पढे हजुर पनि केही वर्ष त घरमा गृहिणीकै रूपमा हजुर कसरी चाहिँ बाहिरमा आउनुपर्छ, म गर्नुपर्छ भन्ने त्यो मोटिभेसन आफूमा जाग्यो, कसरी बाहिर आउनु भयो त्यो एउटा अलिकति त्यसको बारेमा भनिदिनुहोस्। अनि अरूलाई पनि के भन्न चाहनुहुन्छ? सुरुमा त अब पढाइ सकेपछि नानी हैन, घर व्यवहार
त्यसले गर्दा अलिकति त्यसमै नै आबद्ध भयो अनि अलिकति नानी हुर्केर अलिकति फ्री भएपछि कस्तो हुन्छ भने फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति सपोर्टिभ हुनुपर्छ जस्तो लाग्छ। त्यो टाइमको भनेको मेरो एकदमै सपोर्टिभ पर्सन भनेको मेरो आफ्नो ड्याडी मम्मी अनि मेरो घरको कुरा गर्नुपर्दा मेरो सासू ससुरा हैन। घरमा सासू ससुराहरूले चाहिँ एकदमै सपोर्ट गर्ने हुन्छ, अगाडि गर्नुपर्छ भनेर। अनि यो मैले जुन डिएक्सएनको जब छ यो पनि मेरो सासूको सिफारिसबाट सूर्य सर को तर्फबाट पाएको। यसरी घरबाट सपोर्टिभ भयो भने पनि हामी महिलाहरूलाई चाहिँ धेरै सजिलो हुन्छ। अनि हामी महिला दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पढेर मात्र पनि भएन हैन। मेन कुरा त पढ्नै पर्छ जस्तो लाग्छ। पढे पनि नपढे पनि सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि डिएक्सएन भनेको एकदमै बेस्ट प्लेटफर्म हो। जस्तो यहाँ यसरी आबद्ध भएर अहिले बोलिरहँदाखेरि जस्तो यहाँको घर परिवार सपोर्टिभ हुनुहुन्थ्यो, जाउँ तिमी गर भनेर एउटा खुल्ला छोडिदिनु भयो, तपाईँले अहिले यो स्थानमा हुनुहुन्छ होइन। कतिजनाको चाहिँ के हुन्छ भने प्राय अब बच्चा बच्ची घर व्यवहार सम्हालिसकेपछि केही समय घरमा अल्झिनुहुन्छ र अलिकति केटाकेटी ठुलो भएपछि केही गर्न पाएनुहुन्थ्यो भन्दाखेरि जसरी हजुरले मैले त कम्प्युटर खोल्न पनि बिर्सिएछु त्यस्तै अरूमा पनि मैले नि अब बिर्सिसकेँ, पढेको बिर्सिसकेँ, अब मैले के गर्न सक्छु र भन्ने त्यो आत्मग्लानी चाहिँ धेरै जति पनि दिदीबहिनी आमाहरूमा हुनसक्छ अहिले जति हाम्रो हेर्दै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने त्यो बिर्सिँदैन रहेछ भन्ने कुरा लाग्छ कि मलाई। मैले भनिहालेँ पढेर होइन, पढेर हामीले घरबाट एकचोटि बाहिर निस्किसकेपछि गर्दै जाँदा पढ्दै जाँदा आफै सिकिन्छ होइन। मलाई चाहिँ के लाग्छ भने गल्ती गरेपछि मात्रै जानिन्छ के। काम गर्दाखेरि ला मसँग गल्ती हुन्छ, ओहो मैले गरेको बिग्रिन्छ भनेर त्यो डराउनु भएन। काम गर्दा गल्ती गरेपछि मात्रै सपार्न सकिन्छ। जो त्यो व्यक्तिले मात्र कामलाई सपार्न सक्छ जसले गल्ती गरेको होस् हैन। त्यही भएर असफल हुनु भनेको नै सफलतामा पुग्ने चाहिँ एउटा सिडी हो, माध्यम। जस्तो यहाँ अहिले डिएक्सएनमा आबद्ध हुनुहुन्छ हैन, क्वालिफिकेसनको हिसाबमा पनि कम्प्युटर लिएर पढ्नु भएको व्यक्ति अझै ब्याङ्कहरुमा अरु क्षेत्रहरुमा पनि जान सक्नुहुन्थ्यो, तर यहाँ कसरी यो भाग्यवश यहाँ ठोक्किन पुग्नु भयो। अहिले डिएक्सएनमा ठोक्किरहँदा तपाईँ आत्मसन्तुष्ट हुनुहुन्छ अथवा ओहो म अरू फिल्डमा गएको भए कति कमाउँथ्यो होला, कति गर्थ्यो होला, मेरो अझै प्रगति हुन्थ्यो होला भन्ने त्यस्तो पर्छ कि अब यही गरिरहँदा तपाईँ आत्मसन्तुष्ट हुन्छ कि हुनुहुन्छ? म त डिएक्सएनमा एकदमै धेरै आत्मसन्तुष्ट नै छु, एकदमै खुसी छु। फेरि यो हाम्रो डिएक्सएन फ्यामिली कस्तो छ भने कुनै पनि बेलामा म यहाँको स्टाफ हुँ जस्तै लाग्दैन क्या, एकदमै हुन्छ नि फ्यामिलियर इन्भाइरोमेन्ट छ। अनि मलाई लाग्छ म स्टाफ भएर मात्र मलाई फ्यामिलियर इन्भाइरोमेन्ट भएको हो जस्तो मलाई लाग्दैन। मलाई लाग्छ डिएक्सएन टिमको नै आउने जति पनि हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, कस्टमरहरू हुनुहुन्छ, उहाँहरू यहाँ अफिसभित्र छिरिसकेपछि उहाँहरू सबैलाई यो ठाउँ चाहिँ नि साँच्चीकै नै फ्यामिलियर इन्भाइरोमेन्ट नै मान्नुहुन्छ। भनेपछि यहाँ आबद्ध भइरहेर अहिले सेवा दिइरहँदा चाहिँ तपाईँ पुरा सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट छु। र यहाँ चाहिँ कस्ता व्यक्तिहरू जस्तो तपाईँ त प्रत्यक्ष रूपमा भेटघाट हुनुहुन्छ हैन, विभिन्न क्षेत्रका विभिन्न जस्ता पनि व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ विभिन्न फिल्डबाट, कस्ता व्यक्तिहरू यहाँ बढी आउने गर्नुहुन्छ यहाँ डिएक्सएनमा चाहिँ? यहाँ डिएक्सएनमा सबै क्षेत्रका व्यक्तिहरू आउनुहुन्छ। रोगले ग्रसित भएको पनि आउनुहुन्छ, मध्यमवर्गीय पनि आउनुहुन्छ, हाईमा पनि आउनुहुन्छ, सबै किसिमको आउनुहुन्छ सर। यहाँ आइरहँदाखेरि होइन विभिन्न क्षेत्रका अहिले भन्नुभयो नि, जस्तो कोही नकारात्मक पनि पर्नुहुन्छ, पछि सकारात्मक भन्नुहुन्छ, कोही सकारात्मक पर्नुहुन्छ। कस्ता व्यक्तिलाई चाहिँ बढी नकारात्मक कुराले हान्दो रहेछ भन्नेको ऊ पर्दो रहेछ छाप, कस्ता व्यक्ति चाहिँ होइन डिएक्सएनको प्रोडक्ट युजर नराम्रो रहेछ भन्ने चाहिँ छाप पर्दो रहेछ त कस्ता व्यक्ति? सकारात्मक त राम्रो खानु त्यो सकारात्मक हुने कुरो भइगयो होइन, तर नकारात्मक चाहिँ के कारणले हुने रहेछ व्यक्तिहरू? उहाँहरू चाहिँ नि पहिलो कुरा चाहिँ नि लैलैमा लागेर हुन्छ नि, यतिकै नबुझिकन जसले चाहिँ नि पहिलो कुरा डिएक्सएनलाई एकदमै राम्रोसँग अध्ययन गरेर रिसर्च गरेर त्यही अनुसार त्यो फलोअपमा गएर खानुभएको मान्छेहरूको एकदमै सकारात्मक सोच हुन्छ। अनि हुन्छ नि यतिकै
नबुझिकन यतिकै लगेपछि त्यही अनुसारले फलोअप पनि नगर्ने अनि त्यसपछि हुन्छ नि यो डिएक्सनमा मात्र नभएर थुप्रैतिर सल्भ लाउने हुन्छ नि उहाँहरूमा चाहिँ बढी नकारात्मक देखिन्छ। हुन्छ आज टिभी फुल मस्ती मार्फत यहाँको आफ्नो होइन जुन एउटा डिएक्सन जर्नी छ त्यो हामीलाई सेयर गरिदिनु भयो र टिभी फुल मस्ती मार्फत नै अहिले हामीले हेर्नु बस्नुभएका जति पनि महानुभावहरूले आफ्नो कथा चाहिँ सेयर गर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै टिभी फुल मस्ती हाम्रो सञ्जीव सर एकदमै धेरै धेरै धन्यवाद। यो युट्युब मार्फत चाहिँ नि मलाई यसरी आफ्नो डिएक्सन जर्नी सेयरिङ गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। फेरि पनि हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। गुड मर्निङ डिएक्सन। यदि तपाईँ पनि DXN ब्रान्डका सामग्री र यसको प्रयोग कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आफ्नो जिज्ञासा र स्वास्थ्य समस्या यस भिडियोमा कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। हामी तपाईँको समस्या अनुभवी लिडरद्वारा समाधान गर्नेछौँ।